guys, welcome to vlog. स्वागत छ vlogमा। भ्यू पनि हेर्न सक्नुहुन्छ हजुरले। यसको रहेछ तपाईँलाई कस्तो छ मलाई ठिकठाक छ guys। अनि यता चाहिँ भ्यू यता हेर्नु न guys भ्यू। मलाई चाहिँ हल्कासँग छैन भ्यू सेयर गर्नु यार। कति दामी लाग्छ कि। आरोजको घर हेर्नेछु स्कुल गएछन् कि गएछन् भन्न। अनि यो फुल म आरोजको घर गएर आउँछु। गएछन् भने पोपट हुन्छ गाइज मेरो झ्याउलाएर यस्तो झ्याउला छ कि मोबाइल हेर्दा हेर्दा नि झ्याउलाएर यहाँ बस्नुहोस् यस्तो क्लियर ओए मा कत्रा आज कि भ्यू त फेरि फुल गाइज। तपाईँहरूलाई कस्तो छ मलाई चाहिँ ठिकै छ। अनि गाइज यता एउटा के कुरा छ भन्दा आज चाहिँ होइन गाइज आज चाहिँ मैले अर्को युट्युब एउटा अर्को युट्युब बनाउने मान्छेको नि इन्डियाको हो त्यो मान्छे त्यसको भ्लग हेर्छु कि आज खुसीको दिन छ त्यसको लागि। आज त त्यसको 3.6 मिलियन चाहिँ कटिसकेको छ। ब्रोदरको सौरभ जोशी हो नाम। युट्युबमा गएर सौरभ जोशी भ्लग सर्च गरेर त्यसलाई पनि लाइक गरिदिनु होला। अनि यता चाहिँ हाम्रो म चाहिँ नेपाली भ्लगर यसो सुरुवात गर्दैछु। यो चाहिँ औसली छ गाइज। खाना त पर्यो अब देखेपछि। यस्तो मिठो हुन्छ नि गाइज तपाईँले नि खान सक्नुहुन्छ। इन्डिया नेपाल जताततै मिल्छ गाइज खान सक्नुहुन्छ गाइज। मलाई चाहिँ रुगा लाएर हैरान भएको छ। ल अब चाहिँ सुरुमा हामी ग्राउन्डमा जान्छौँ। ग्राउन्डबाट आरोजको घर ल गाइज अब आरोजको घर गएर मिलौँ गाइज। मैले बन्द गर्न लाग्थेँ भिडियो एकैछिनको लागि तर एउटा चिज देखाउनु पर्ने भयो क्या। हेर्नु के गाइज यस्तो दामी कि गाइज मलाई यार खाना त परिहाल्यो। अब किरा लागेको छ गाइज म खान्न त्यस्तो मलाई त्यसै त सन्चो छैन गाइज। त्यही भएर म यहाँ अर्को टिप्न गइरहेको छु। त्यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ शुद्ध छ गाइज हेर्नु। म चाहिँ खान्छु यो। अनि लगाइछ अब चाहिँ हाम्रो ग्राउन्डमा गएर भेटौँ त्यसपछि डाइरेक्ट आरोजको घर लगाइछ भएन कि गाइज। म यार बोल्नै मन लाग्छ कि मलाई यार त्यही भएर मैले भिडियो बन्द गरिनँ। त्यही भएर अनि बोल्दै जाऊँ न होइन सबैसँग यसो हजुरसँग अरूसँग नि बोलमिल हुन्छ। र मेरो लागि नि एउटा खुसीको कुरा छ गाइज किनकि म फ्री फायर खेलेको 1 वर्ष पनि भएको छैन। मलाई ल 1 वर्षको टाइटल आइदियो कि गाइज म के बोलौँ 1 वर्षको टाइटल आइदियो मलाई। ल गाइज अब चाहिँ म बोल्दिनँ। यहाँ चाहिँ गाइज आकाशको घर छ यता मासतिर चाहिँ। अनि यतापट्टि यस्तो दामी भ्यू छ। यतापट्टि चाहिँ हाम्रो बिस्कुनको कोदो सुकाएको हुनुहुन्छ। यो चाहिँ हाम्रो ग्राउन्ड यो चाहिँ हाम्रो सानो ग्राउन्ड। अनि यहाँ चाहिँ यसो केटाहरूले बनाएको बस्ने कुर्सी छ। यहाँ भाँच्चे छ गाइस बस्नु पऱ्यो एकैछिन सन्चो नभए लास्टै भएको छ। अनि गाइस मलाई चाहिँ सन्चो गाइस मलाई चाहिँ सन्चो छैन नि मैले भनेको थिएँ नि। अनि मलाई चाहिँ सन्चो नभए म चाहिँ यहाँ आएर बसेको छु यो पसेर अब के बोलौँ म। त्यही हो लाइक गरिदिनु कमेन्ट गर्नु भन्ने मात्र त हो मेरो काम। अब गाइज म चाहिँ हिँडिसकेको छु आरोजको घर। हेर्दा गाइज उहाँ तल तकन जान्छन् कि बाख्रा चर्न उहाँ देखेको छ गाइज उता भागेछन् उहाँ तकन गएछन् यार गाइज।
यस्तो बेला फेरि बाघ नि धेरै लाउनु के गाइज बाघ नि धेरै लाउँछ अनि फेरि यस्तै गर्दा गर्दा बाघले झम्टिन्छ कि बाख्रा जति अरू त के भन्नु छ र म चाहिँ अब आरसको घर हिँडिरहेको छु आजभोलि छिरिङ पनि देखेको छैन यार कता गएछ आजभोलिको सिजन फेरि यस्तै लुगा खोक्नु लगाउने सिजन हो गाइज अनि मलाई यस्तरी हिँडिरहेको छु घाममा अब आरसको घर भेटौँ गाइज है गाइज म चाहिँ अब आरसको घर पुग्न लागेको छु अनि धेरै टाढा छैन अब त अब लगभग 1-2 मिनटको बाटो हो स्कुल गसन क्या जस्तो लाग्छ मलाई गाइज स्कुल गसन जस्तो लाग्छ त्यही पनि रमाइ त गाइज फिलहाल गाइज म चाहिँ आरसको घर पुगिसकेको छु त्यो चाहिँ आरसको घर हो यसो बाहिर हेर्दाखेरि त घर छैनन् जस्तो छ घर जस्तो लाग्छ गाइज हेलो गाइज आरस चाहिँ छैनन् घर त्यसैले म चाहिँ अब यहाँबाट निस्किन्छु चाहिँ हिँडिसकेको छु गाइज टाढा चाहिँ म हिँडिसकेको छु देखिसक्नु भएको होला गाइज आरस चाहिँ छैनन् घर त्यसले म चाहिँ अब घर फर्किसकेको थिएँ चाहिँ म डाइरेक्ट घर जान्छु र तिनीहरू आउने बेला तकनको अब 4 बजे तक कुर्छु त्यसपछि अर्को पार्टमा चाहिँ इन्ट्रेस्टिङ भ्लग आउँछ अरू त के भन्दिनँ म त्यति भन्छु गाइज अब म चाहिँ के बात छ कि गाइज यस्तो छ गाउँघरको सिजन त्यसैले मेरो आइफोनले चाहिँ अलिक क्लियरै खिचेको छैन आजकल के भएको खै मेरो चाहिँ फर्स्ट मिनी भ्लग आइसकेको फर्स्ट भ्लग आइसकेको छ गएर हेर्न सक्नुहुन्छ 2-3टा सर्ट भिडियो ल एउटा मिनी भ्लग आएको छ त्यहाँ चाहिँ मेरो घर रहेको छ फिलहाल अब त कोही छैनन् म त्यही पनि आकाशको घर जान्छु स्कुल जान्न भनेको थिएँ क्या आकाश गए स्कुल गए ए अन्ना ल गाइज आकाश पनि अब घर रहन्छन् त्यसैले चाहिँ अब मैले भ्लग चाहिँ अब बन्द गर्छु अब अर्को भ्लगमा दिस नेक्स्ट भ्लगमा हेरौँला र लाइक गर्नुहोस् सब्सक्राइब सेयर सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क यू फर कोचिङ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल एपिसोड चाहिँ मैले चाहिँ भनिरहेको थिएँ छिरिङ देखेको छैन अहिले सक्नुहुन्छ छिरिङ छिरिङ चाहिँ त्यहाँबाट आउनु मैले बोलाएको छु त्यसैले छिरिङ चाहिँ दुगुले गरेर आउँछु गाइज अनि मैले के भन्न गइरहेको थिएँ भन्दा गाइज होइन उसके बल्ल अहिले चाहिँ गाइज 3 बजेको छ 3:01 भएको छ अब चाहिँ 1 घन्टामा केटाहरू 1 घन्टा नि के भन्ने 1 घन्टा होइन अब चाहिँ केटाहरू 59 मिनटमा घन्टी लाउँछ केटाहरूको अनि 20 मिनट आउन लाग्छ त्यसैले जोड्दा 1 घन्टा 19 मिनट केटाहरू यहाँ आउँछन् होइन गाइज त्यसपछि मेरो चाहिँ कन्टेन्ट बनाउने तिनीहरूले नै हो गाइज कन्टेन्ट बनेपछि अनि बल्ल हुन्छ ल अब तिनीहरू आउने बेला तक उस गरौँ वेट गरौँ गाइज त्यसपछि चाहिँ अनि मैले कन्टेन्ट हाल्छु भिडियो बनाउँछु भ्लग बनाउँछु अनि तिनीहरूलाई चाहिँ मैले अनि बेलुकातिर फेरि पोस्ट गर्छु एडिटिङ गर्छु अनि पोस्ट गर्छु
अब तिनीहरू आउनु बेला तकलाई चाहिँ सबर करो, रुको जरा सबर करो। तब तक के लिए गाइज, तब तिनीहरू आउने बेला तकको लागि चाहिँ बाइक